abang na po. Ano man tiliyas mi dahin na, tiya yan na po. Yan di sana kayo na, huwag sa kalsa. Yan, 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 आजसम्मको इन्जिनियरिङ एजुकेसनमा ह्युमानिटीको बारेमा कोर्समै छैन कि जस्तो लाग्यो मलाई प्राधिकरण त साथीहरूले इन्जिनियरिङ नै पढेर आउनु भएको होला हैन फुटपाथ यसरी ढाक्दाखेरि इनह्युमन हुन्छ त्यहाँ डिसेबिलिटी भएको मान्छेहरू हिँड्नुहुन्छ त्यहाँ आँखा नदेख्ने साथीहरू हिँड्नुपर्छ बाटोको फुटपाथमा सबै सामान पसल निर्माण सामग्री अनि कमला सचेत गराएको छौँ भाउले आफ्नो सामग्री निकाल्नुहोस् भनेको छ अब त्यसपछि पनि मान्नु भएन भने कानुन नबजिनको कारवाही पनि हुन्छ
Ami harus hadir ya kiri. Kamal bhai hera tha ya. Ha? Kiri re cha. Kota Kabupaten Padikarana Anugaman Garni Authority pun ini sah,
सार्वजनिक ठाउँहरूलाई बाटो फुटपाथ अतिक्रमण गरेर एकदमै जे प्रयोजनको लागि सार्वजनिक स्थल बनाएको त्यसमा धेरै नै अवरोध भयो। बागमती अथवा यो धोबीखोला करिडोरले एक हिसाबले अन्ततिरको ट्राफिकलाई डाइभर्ट गर्छ भनेर हामीले यति ठुलो बाटो बनायौँ। बाटोको फुटपाथमा सबै सामान पसल निर्माण सामग्री अनि गमला मान्छेले टेबल कुर्सी राखेर देखिहाल्नुमा बस्ने अनि बाटोमा पार्किङ गर्ने, यहाँ सिङ्गल लेन जस्तो एक हिसाबले भन्ने भयो नि गाडी पासै नहुने जुन अवस्था भयो यो एकचोटि यो चिज त फेरि हाम्रो कानुनले पनि निषेध गरेको छ। कानुनमा हामी स्थानीय स्वायत्त शासनतिर जानै परेन, हाम्रो उपत्यका विकास प्राधिकरणको ऐनले पनि के कुरा गर्ने र के कुरा नगर्ने भनेर निषेध गरेका विषयहरू छन्। अनि त्यसै अनुसार चाहिँ यो उहाँहरूलाई आज चाहिँ हामीले खासमा अलिकति सचेत मात्रै गरे हो, अब यसपछि अलि योभन्दा अलि अर्को स्टेप लिनुपर्छ भन्ने लाग्छ।
त्यो विद्युत प्राधिकरणका सामानहरूले नि अवरोध गरेको छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? अब विद्युत प्राधिकरण त साथीहरूले इन्जिनियरिङ नै पढेर आउनु भएको होला होइन, फुटपाथ यसरी ढाक्दाखेरि इनह्युमन हुन्छ, त्यहाँ डिसेबिलिटी भएको मान्छेहरू हिँड्नुहुन्छ, त्यहाँ आँखा नदेख्ने साथीहरू हिँड्नुपर्छ भन्ने कुराको सेन्स उहाँहरूमा नभएको र आजसम्मको इन्जिनियरिङ एजुकेसनमा ह्युमेनिटीको बारेमा कोर्समै छैन कि जस्तो लाग्यो मलाई। विद्युत प्राधिकरणसँग बसेर हामीले कुरा गर्छौँ, यसको प्राविधिक आस्पेक्टमा पनि कुरा गर्छौँ, किनभने त्यहाँ उहाँहरूले सानसानो अलिकति उठाएर पनि त्यो बनाइरहनु भएको छ क्याबिनेट भने, त्योभन्दा माथि 6 फिट 7 फिट उठाउँदा त मान्छे पास पनि हुन्थ्यो होला। त्यो भएर उहाँहरूसँग हामीले उपत्यका विकास प्राधिकरण हाम्रो मन्त्रालय उहाँहरू बसेर समन्वय गर्छ। मन्त्रीजी, अर्को चाहिँ यो जुन यो सुरु गर्नुभएको छ नि, यसलाई चाहिँ अब एक हप्ता पछाडि फेरि यत्तिकै फेरि बजार यो सडकमा त्यतिकै आउला, त्यसलाई नियमित गर्ने नियमन गर्ने काम चाहिँ कसरी हुन्छ? यसमा त उपत्यका विकास प्राधिकरण आफैमा अथोरिटी हो, उसले आफै पनि गर्न सक्छ। हामीले आजको दिनसम्म आउनको लागि करिब करिब यो बाटोमा नियमित हामी 2 महिनादेखि अनुगमन गरिरह्यौँ। उदाहरणको लागि एक ठाउँमा आज निर्माण सामग्री खस्या हुन्छ, बिहान आएर हेर्दा हिजो राति खसाएको होला, दिउँसो चाहिँ उहाँहरूले क्लियर गर्नुहुन्छ होला भनेर गयो, अनि त्यसपछि हुँदैन त्यस्तो भएको भएर यो आज हामीले बिदाकै दिन भए पनि एकचोटि यसलाई हामीले अलिकति उहाँहरूलाई चाहिँ गएरै ठाउँमा सचेत गराउँ। यहाँ माइकिङ पनि गरेछ, हामीले माइकिङ गऱ्यौँ, यस्तो अतिक्रमण नगर्नुहोस् भन्यौँ, सबै कुरा गरिरहेछौँ, तर उहाँहरूले मान्नु भएन र अहिले हामीले खालि सचेत गराएको छौँ, उहाँहरूलाई आफ्नो सामग्री निकाल्नुहोस् भनेको छौँ। अब त्यसपछि पनि मान्नु भएन भने कानुन बमोजिमको कारवाही पनि हुन्छ, नियम अनुगमन त भइ नै रहन्छ, किनभने उपत्यका विकास प्राधिकरणलाई अनुगमन गर्ने अथोरिटी पनि छ, त्यस कारणले हामी अनुगमन पनि गर्छौँ। यसमा चाहिँ आजै पनि हामी नेपाल प्रहरी, ट्राफिक प्रहरी, नगर प्रहरी, हाम्रो उपत्यका विकास प्राधिकरण, हाम्रो मन्त्रालय हामी सँगसँगै छौँ। हाम्रो आफ्नो आफ्नो ड्युटीहरू छन्, हामीले स्थानीय तहसँग पनि समन्वय गर्छौँ, जनप्रतिनिधिहरूसँग पनि समन्वय गर्छौँ, र यो पार्किङ स्थल बनाउने कुरा यी जम्मै कुरालाई निषेध गरेरै जाने हो। अलिकति हामी रोड मार्किङ पनि गर्दैछौँ, अनि लाइटहरूको अलि यो पनि काम गरिरहेको भएर रोड मार्किङ सहित यी सबै कुराहरू गरेर जान्छौँ हामी। र अब यसलाई चाहिँ नियमित रूपमा, अब हाम्रो अहिले ट्राफिकको जनशक्ति थोरै छ, तर जनशक्ति बढाउनु पनि पर्ने हुनसक्छ, त्यसो गर्दा यसलाई निरन्तर यी करिडोरहरू एकदमै धेरै जाम हुने, यसको यो पुलबाट वारिपारि दुईतिरै गर्न पाउने व्यवस्थाले गर्दाखेरि झन् धेरै फसिने भएर मान्छेहरूले यो डोरहरू यो करिडोर पनि धेरै कम प्रयोग गरे पनि पाउँछौँ। त्यसमा डेडिकेटेड हिसाबले यहाँ ट्राफिक पनि खटिनुहुन्छ, पार्किङहरूलाई पनि निषेधै गरेर जान्छ।